म्याग्दीका सामुदायिक विद्यालयले कक्षा कोठामा शैक्षिक सामग्रीको प्रदर्शन गरेर अध्यापन गराउन थालेका छन्। आदर्श मावि रिमा र मुक्ति मार्ग मावि गार स्रोत केन्द्र अन्तर्गतको विद्यालयमा कक्षा कोठामा शैक्षिक सामग्रीले सजाइएको हो। विद्यार्थीहरूमा पढाइप्रति रुचि र सिकाइ उपलब्धि बढाउन शैक्षिक सामग्रीको प्रदर्शन गरिएको हो। विद्यार्थीमा पढाइप्रतिको रुचि र सिकाइ उपलब्धि बढाउन शैक्षिक सामग्रीको प्रदर्शन गरिएको विद्यालयले जनाएको छ। कक्षा कोठाको वातावरण रमाइलो बनाएर बाल बालिकाको सिकाइलाई सुधार गर्ने उद्देश्यले शैक्षिक सामग्री सजावट गरिएका शिक्षकहरूले बताएका छन्। स्थान रामचे सिख र गारमा रहेका 24 विद्यालयका कक्षा कोठामा शैक्षिक सामग्रीले झकिझकाउ बनाइएको छ। मावि र उच्च मावि तह बाहेक सबै कक्षा कोठामा भित्ता झ्यालदेखि बीच भागमा डोरी तानेर कागजमा विभिन्न विषयसँग सम्बन्धित चार्ट चित्र तथ्याङ्क वाक्यहरू लेखेर झुन्ड्याइएको छ। रमाइलो वातावरण चाहिँ देखिने भयो, कक्षा एउटा सजावटहरू पनि देखिने भयो र उनीहरूले यसो यताउता हेर्दाखेरि उनीहरूले त्यहाँ लेखिएका कुराहरू पढ्ने गर्छन् होइन। त्यहाँबाट नै उनीहरूको चाहिँ सिकाइहरू चाहिँ बढ्दै जान्छ। खास गरी किन यो सिकाइ उपलब्धि वृद्धि गर्न र कक्षा एउटाको वातावरण रमणीय बनाएर बालबालिकाको सिकाइलाई सुधार गर्नको लागि यो चाहिँ अति नै जरुरी चाहिँ भएको कारणले गर्दाखेरि हामीले कक्षा कोठातिर यस्तो खालको सजावटका कामहरू चाहिँ गरेका। शिक्षक र विद्यार्थी मिलेर कक्षा कोठामा पाठको सन्दर्भ अनुसारका सहयोगी शैक्षिक सामग्री तयार गर्दछन्। यसले शिक्षक र विद्यार्थीमा सृजनशीलताको विकास भएको छ। पूर्व प्राथमिक र प्राथमिक तहका विद्यार्थीहरूलाई गीत नृत्य र खेलकुदको माध्यमबाट पढाउने गरिन्छ। गीत सङ्गीत र खेल खेलाएर पढाउँदा साना बालबालिकाहरू पढाइप्रति उत्साहित हुने गरेका छन्। शिक्षक शिक्षिका र विद्यार्थीहरूसँगै नाचगान र खेलेर पठन पाठन गराउँदा वातावरण रमाइलो हुने गर्छ। शिक्षण सामग्री प्रदर्शनी र प्रयोगपछि विद्यार्थीहरूको सिकाइमा सुधार गर्न सहयोगी बनेको छ। हाम्रो यो लर्नको तालिमले कक्षा कोठा व्यवस्थापन, शैक्षिक सामग्री निर्माण र विषयगत रूपमा तालिम दिँदाखेरि यहाँको विद्यार्थीहरूको सिकाइ उपलब्धि पनि बढ्ने अपेक्षा गरिएको छ। अहिले हामीले तत्कालै हाम्रो बल्ल 2 भयो, अब यसले 3 यसको रिजल्ट अब देखिन्छ। सिकाइ उपलब्धि पनि प्रावि स्तरमा बढेको देखिन्छ। विद्यार्थीले नबुझेको र बिर्सिएको कुनै पनि विषय कक्षा कोठामा प्रदर्शनमा गरिएको सामग्रीबाटै विद्यार्थीहरूले सिक्ने अवसर पाएका छन्। शैक्षिक सामग्रीको निर्माण र प्रयोगका सन्दर्भमा नेपाल भिलेज इनिसिएटिभ एसोसिएसन अस्ट्रेलियाको सहयोगमा समृद्ध ग्रामीण नेपालको लागि शैक्षिक उन्नयन संस्थाले शिक्षकहरूलाई तालिम दिँदै आएको छ। शिक्षकहरूलाई विभिन्न चरणमा क्षमता विकासका तालिमका साथै शैक्षिक साङ्गीतिक र खेलकुद सामग्री समेत उपलब्ध गराइएको संस्थाले जनाइएको छ। अस्ट्रेलियाबाट केही विद्यार्थीहरूलाई ल्यापटप समेत सहयोग प्राप्त भएको छ। परम्परागत शिक्षण विधिको तुलनामा शैक्षिक सामग्रीको प्रदर्शनी विधि सिकाइ उपलब्धि सुधारका लागि प्रभावकारी देखिएपछि अन्य विद्यालयमा समेत विस्तार गर्ने तयारी भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।